वर्षा लागेपछि अवरुद्ध बन्ने गरेका दोलखाका ग्रामीण सडकमा यस वर्ष पनि यातायातको साधन गुण समस्या भएको छ। भूकम्पका कारण धेरै ग्रामीण सडकहरू भाँसिएका छन् भने कतिपय ठाउँमा माथिबाट खसेको पहिरोले सडक पुरिएको कारण यातायात सञ्चालनमा समस्या भएको हो। जिल्ला विकास समिति दोलखाले 90 ग्रामीण सडकको लागि 3.5 करोड रकम विनियोजन गरेको भए पनि वर्षामा समेत सञ्चालन हुने गरी सडकको स्तरोन्नति हुन सकेको छैन। यसपटक भूकम्पले थप क्षति पुर्याएको छ। सडक यातायात अवरुद्ध हुँदा यातायातमा कठिनाई भएको स्थानीय बासिन्दाको गाडी नहुँदाखेरि त हरेक सामानहरूको महँगी हुने, बोकाएर ल्याउँदाखेरि तिनीहरूको कस्ट बढ्यो नि त, ढुवानी कस्ट बढ्यो, त्यसले गर्दाखेरि समस्या नहुने त कुरै भएन। अब मान्छे हिँड्नु भयो, बिरामी लैजानु भयो, कोही अब सुत्केरीहरू हुन्छ, एम्बुलेन्स आउँथ्यो, त्योहरू लैजानु समस्या भइरहेको छ। पहिरो गएको छ अनि बाटो चिरोचिरो भएको छ अनि गाडी चल्दैन, ठुलो ठुलो रुख पनि ढालेको छ, त्यो रुखको कारणले पनि हिँड्नु पर्छ, अन्त धेरै गाह्रो भएको छ, 2 दिन लाग्छ। विगतका वर्षहरूमा वर्षा सुरु भएपछि अवरुद्ध हुने सडक यातायात दशैं लागेपछि मात्रै सञ्चालन हुने गरेकोमा यस वर्ष चाहिँ वर्षा सकिने बित्तिकै सञ्चालनमा ल्याइने स्थानीय विकास अधिकारी रेशमलाल कडेलले बताउनु भयो। दशैं होइन, अहिले नै चाहिँ के अरे मानवीय हिसाबले जहाँबाट मान्छेलाई रेस्क्यु गर्नुपर्नेछ, जहाँ राहत पुर्याउन पर्नेछ, जहाँ सर्वसाधारणहरूको आवत जावत नै अत्यन्तै कठिन भएको छ, त्यस्ता ठाउँहरूमा हामी अहिले नै चाहिँ त्यो प्रक्रियामा छ। कतिपय सडकहरू त्यसरी चाहिँ खोलिराखेको स्थिति पनि छ। दोलखाका 90 सडकमध्ये 54 सडक आयोजनाले स्तरोन्नतिका लागि असार नलाग्दै रकम बुझिसकेका छन्। तर तीमध्ये धेरै ठाउँका सडक पहिरोले पुरिएका छन् भने केही सडक भूकम्पका कारण भाँसिएका छन्। यस वर्ष पनि सडकको लागि विनियोजन गरेको रकम बालुवामा पानी हाले सरह भएको स्थानीयको भनाइ छ। दोलखाका ग्रामीण सडकका लागि वर्षेनी करोडौँ रकम विनियोजन हुने गरेको छ। तर बर्खा सुरु हुने बित्तिकै यस्ता सडकहरूमा यातायात सञ्चालन हुन रोकिएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।